जाडो मौसम सुरु भएसँगै झापामा भक्काको व्यापार फस्टाउन थालेको छ। विशेष गरी चिसो याममा बिहान बेलुका खाजाको रूपमा प्रयोग गरिने भक्का जाडो मौसम सुरु भएसँगै यसको व्यापार पनि बढेको हो। भक्काप्रति सबै समुदायका मानिसहरू आकर्षित हुन थालेसँगै अहिले झापाका थुप्रै महिलाहरू भक्का बेचेर राम्रो आम्दानी गर्न थालेका छन्। एक रिपोर्ट। जाडोयामको सुरुवातसँगै झापाको विभिन्न चोक तथा गल्लीहरूमा यति बेला भक्का पकाएर बिक्री गर्ने महिलाहरूलाई भ्याइ नभ्याइ छ। विशेष गरी तराईमा बस्ने आदिवासी थारू र राजवंशी समुदायको परम्परागत तथा रैथाने खाजाका रूपमा रहेको भक्का पछिल्लो समय पहाडी तथा अन्य समुदायले पनि प्रयोग गर्न थालेपछि भक्का व्यापारीलाई बिक्री गर्न भ्याइ नभ्याइ हुने गरेको छ। भक्का नरम हुने हुनाले बच्चा, वृद्ध एवं युवा सबैमा लोकप्रिय छ। भक्कालाई मनपर्दो स्वाद अनुसार गुलियो वा नुनिलो पारी खाजाका रूपमा खान सकिन्छ। बिहान बनाइन्छ, भक्का खाइन्छ, जाडोमा तातो तातो बिहानको खाजाको रूपमा प्रायः सबैले भक्का खान्छन्। हैन, भक्का बिहान खाइन्छ तर निकै मिठो पनि हुन्छ। हैन, अनि जस्तो अलिकति सफा सुग्घर पनि हुन्छ, अलिकति स्वास्थ्यकर हुन्छ। जस्तै बिहानै पुरी खानुभन्दा पनि भक्का खानु चाहिँ राम्रो जस्तो लाग्छ जहाँसम्म मलाई। त्यसले गर्दा म पनि यसो भक्का बिहान खाएर काम गर्न लागेको नि। विगत 40 वर्षदेखि झापाको इटा भट्टा चोकमा भक्का पकाएर बेच्दै आएकी 71 वर्षीय पुलेश्वरी राजवंशीले भक्का बेचेर जीविकोपार्जन गरेकी छन्। उनले 12 महिना भक्का बेचेर 8 जना परिवार पालेकी छन्। 12 महिना भक्का बेच्ने गरे तापनि गर्मी याम भन्दा जाडो याममा बढी व्यापार हुने उनको भनाइ छ। अब दुखको गर्नु पर्यो, आन्दुरुका बेच्छु, अब के गर्नु, नबेचेपछि कुल्दैन। भक्का व्यापारबाट थुप्रै महिलाहरू आत्मनिर्भर बन्दै गएका छन्। प्रति गोटा 10 रुपियाँका दरले बिक्री हुने भक्का सबै खर्च कटाएर दैनिक 1000 देखि 1500 रुपियाँसम्म नाफा हुने गरेको छ। ठुलो भाइ बहिनीहरू पनि आउँछ, केटाकेटी आउँछ, बिहान 4 बजी 5 बजीतिर खाएर स्कुल जान्छ, कलेज जान्छ, कोही ट्युसन पढ्नु जान्छ, चल्दैछ। जिल्लामा थुप्रै महिलाहरूले भक्का बेचेर नै आफ्नो परिवारको घर जुटार्ने गरेका छन्। यसरी थोरै लगानीमा राम्रो आम्दानी हुने यी र यस्ता व्यवसायप्रति महिलाहरूलाई आकर्षण गर्न सके थुप्रै महिलाहरू आत्मनिर्भर हुने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।